साथीहरू यो चाहिँ हो कलिलो निमपत्ता। यो खानुले चाहिँ हाम्रो ब्लड प्युरिफाई हुन्छ अनि ब्लड प्रेसर जसको हाई छ यो चाहिँ एकदमै राम्रो ब्लड प्रेसर हाईको लागि। यसलाई चाहिँ सब्जी बनाएर खान सक्नुहुन्छ। म देखाउँछु ल कसरी बनाउनु पर्छ। ट्राई इट। अहिले चाहिँ यसको सिजन पनि हो खानु। यसलाई चाहिँ के गर्नुपर्छ यसरी गर्नुपर्छ। निमपत्ताको लागि चाहिँ हामीले अलिकति पाँचफोरन जिरा हो अनि यो सुक्खा खुर्सानी प्याज हाल्दा पनि हुन्छ। तपाईहरुलाई मनपर्छ भने यसलाई चाहिँ यो चाहिँ रेडी भयो साथीहरू। हेर्नुहोस् त यो चाहिँ के हुन्छ कम्ती हुन्छ किनकि यो चाहिँ अब मेडिसिन जस्तै हो। कम्ती खानुपर्छ, ज्यादा खायो भने लो हुन सक्छ प्रेसर। रेडी।